नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार असी फागुन उन्नाइस गते शनिबार इस्वीसम्म दुई हजार चौबिस मार्च दुई नेपाल सम्मत एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्ष सप्तमी तिथि विशाखा नक्षत्र बिहान दस बजेर एकचालिस मिनटसम्म रहनेछ तदुपरान्त अनुराधा नक्षत्र सुरु हुनेछ व्याघात योग भद्राकरण आनन्दादियोमा शुभयोग आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजीसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थलाइन नगर्नुहोला आज विवाहको साइद छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर उन्तिस मिनट सूर्यास्त साँझ छ बजेर चार मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ आजको दिनमा गरेका कामहरूबाट मेहनतपूर्वक काम गरे पनि त्यसको अपजस गर्नुपर्ने अवस्था हुनेछ त्यसको उचित मूल्याङ्कन हुने छैन नकारात्मक चिन्तनतर्फ मन अग्रसर हुनेछ नकारात्मक कार्यहरू गर्दा गरिनेछ र त्यसबाट आफूलाई पश्चातापको अनुभूति पनि हुनेछ आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन् स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ त्यसै गरी आलोचना गर्ने व्यक्तिहरू पनि प्रशस्तै भेटिनेछन् आर्थिक क्षति बेर्नुपर्ने अवस्था चुनौतीपूर्ण कामको सामना गर्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ त्यसतर्फ सचेत भएर अगाडि बढ्नुहोला वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ शुभ खालका समाचार सुन्दाखेरि मन प्रफुल्लित र आनन्दित बन्नेछ शरीरमा स्फूर्ति उत्साह जाग्नेछ त्यसै गरी आजको दिनमा भविष्यको लागि कुनै कार्य योजना बनाउन सकिनेछ सृजनात्मक सोच र चिन्तनको विकास हुनेछ निर्णय क्षमतामा वृद्धि हुनेछ गरिएको निर्णय अत्यन्तै भविष्यको लागि समेत दीर्घकालीन रूपमा समेत त्यो सकारात्मक प्रभाव पार्ने किसिमको हुनेछ त्यसै गरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ गरेको मेहनत अनुसारको प्रतिफल हात पर्नेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि विवाद र मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था हुनेछ खर्चमा वृद्धि भए पनि भविष्यको लागि त्यसले प्रभाव सकारात्मक प्रभाव पार्ने क्षेत्रमा नै खर्च हुनेछ त्यसै गरी आजको दिनमा आम्दानी बढेर जानेछ त्यसै गरी शत्रुका कामहरू गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अथवा उनीहरूका गतिविधिले समेत आफूलाई नै फाइदा हुने अवस्था अत्यन्तै अनुकूल रहेको देखिएको छ आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू पनि सार्थक रहनेछन् विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ सानो लापरवाही र रा हेलचेक्राइको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पछि पर्न सकिने अवसरबाट वञ्चित बन्नुपर्ने अवस्था हुनेछ आम्दानी त बढ्नेछ खर्चमा पनि वृद्धि हुने योग रहेको देखिएको छ त्यसै गरी सरकारी काममा कुनै न कुनै खालका विवादहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ गरेको कामको उचित मूल्याङ्कन नहुँदाखेरि मन अलिकति खिन्न भने हुनेछ दाम्पत्य जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ बोलीको सकारात्मक प्रभाव बढेर जानेछ राशि सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ सरकारी काममा विलम्बता बढेर जानेछ नीति नियम र कानुनको परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ रोजगारी गुम्न सक्ने सम्भावना पनि रहेको देखिएको छ आर्थिक क्षति बेहोर्नुपर्नेछ दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने प्रेम जीवनमा सङ्कट देखा पर्ने अवस्था देखिनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ सृजनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ कला साहित्यप्रति आकर्षण बढ्नेछ राजनीतिक क्षेत्रका व्यक्तिले विशेष अवसर अथवा उचाइ हात पार्नेछन् आजको दिनमा आम्दानी बढेर जानेछ व्यापार व्यवसायमा उन्नति हुनेछ तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ जोखिमपूर्ण काम चुनौतीपूर्ण काम हात पर्नुपर्ने अवस्था हुनेछ त्यसै गरी अवस्था कमजोर रहनेछ शत्रुका क्रियाकलापहरू हाबी हुनेछन् परीक्षा प्रतियोगिता विवादहरूमा सकेसम्म सहभागी नहुँदा राम्रो हुनेछ वृश्च राशि वृश्चिक राशि हुनेहरूका लागि पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ विपरीत लिङ्गका व्यक्तिहरूबाट प्रशस्त सहयोग मिल्नेछ आजको दिनमा नयाँ चिन्तन विकास हुनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ कार्यक्षेत्रमा समझदारी सहकार्य कायम रहनेछ कुनै नयाँ काम प्राप्ति हुने नयाँ रोजगारी हात पर्ने अवस्था रहनेछ महत्त्वपूर्ण अवसरले पछ्याउनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ यात्रा को योग पनि रहेको छ धनुशि धनु राशि उनीहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ स्वास्थ्य अवस्थामा प्रतिकूलताहरू देखा पर्न सक्ने सम्भावना रहेको छ शत्रुहरू हावी हुनेछन् खुट्टा तान्न खोज्ने व्यक्तिहरूको हाली मुहाली बढ्नेछ परीक्षा प्रतियोगितामा सकेसम्म सहभागी नहुनुहोला आजको दिनमा पेट सम्बन्धी समस्या स्वास्थ्य सम्बन्धी अरू खालका समस्याहरू पनि निम्तनेछन् त्यसै गरी बलिको नकारात्मक प्रभाव बढेर जानेछ खर्चमा अत्याधिक वृद्धि हुनेछ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ सन्तानका क्रियाकलापहरूबाट मन प्रफुल्लित हुनेछ बौद्धिक कार्यमा सहभागी भइनेछ त्यसै गरी पठन पाठनमा रुचि बढेर जानेछ गरेका कामबाट मेहनत अनुसार भन्दा पनि राम्रो फल प्राप्त गर्न सकिनेछ सकारात्मक सोच र चिन्तन बढेर जानेछ अग्रज व्यक्तिहरूको सल्लाहबाट गरिएका कामहरूबाट सफल बन्न सकिनेछ लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन् सम्पादन गर्न सजिलो हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा सुखमा वृद्धि हुनेछ मित्रहरूसँग मिलनको योग रहेको छ मिष्ठान्न भोजन र आतिथ्यता न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा पारिवारिक भेटघाट जमघट र मनोरञ्जनात्मक गतिविधिमा समेत सहभागी भइनेछ आमदानी बढेर जानेछ पैतृक सम्पत्तिको उपयोगबाट महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ त्यसै गरी बलिको सकारात्मक प्रभाव समेत बढेर जानेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आत्मबल र आत्मविश्वासमा केही कमी आउनेछ तथापि दाजुभाइको सहयोग भने प्रशस्त मिल्नेछ मनमा नकारात्मक सकारात्मक दुवै खालका विचारहरू आउनेछन् निर्णय क्षमतामा कमी आउनेछ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ आजको दिनमा आम्दानी बढेर जानेछ र खर्च पनि बढ्नेछ त्यसै गरी दाम्पत्य जीवन अनुकूल हुँदाखेरि प्रेम जीवनमा भने अविश्वासको अवस्था देखा पर्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू हाम्रा सोच र चिन्तनले पनि उत्तिकै प्रभाव पार्छ भन्ने कुरालाई पनि नजर र अन्दाज नगरिकन अगाडि बढ्नुहोला यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो भने तपाईँका सकारात्मक फलहरू अझ बढोत्तरी हुन सक्ने र नकारात्मक कर्म गर्नुभयो भने तपाईँका सकारात्मक फलले त राम्रो नदिने र नकारात्मक फलहरू अझै नकारात्मक बन्ने अवस्था आउँछ त्यस कर्ममा पनि विशेष झार ध्यान दिएर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय शुभमय रहोस् आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार